आज हामी धुलोमा लडी बुढी आएर यस्तो हालत भएछ है। Welcome back to new video. हामी साथीहरू सबै मिलेर फर्पिङतिर घुम्न जाला गाइस। हामी ठ्याक्कै कहाँ भने बालुचीतिर छु हैन हामी। त्यहाँ अगाडि सन्नी मिना छ नि, पछाडि विनोद छ मेरो पछाडि। म चाहिँ बाइक चलाइरहेको छु हेर्नुस्। अनि पछाडि माइकल र अभि छ। ल गाइस हेर्दै गर्नु। त्यसलाई समातेर हान्नु पर्ने नि। मोटो ब्लग गाइस। अहिले चाहिँ हामी कालमाटी आइपुगेको छ। वी आर भेरी नियर टु फर्पिङ। अनि अब बल्कु भएर अब जाने हो गाइस। अहिले चाहिँ हामी पेट्रोल हालेर होइन हिँड्दै हो। यहाँ चाहिँ विनोद है ल साथीहरू गइसक्यो, हामी गयो गाइस। बाई बाई। यो गाइस अहिले चाहिँ हामी सबै आइपुग्छ है गाइस। हेर हेर यताउता जङ्गल सिलिली हावा आइरहेको छ है। सिलिली भनेर चाहिँ एकदम फ्रेस भयो गाइस होइन, त्यो हो। सो किप वाचिङ गाइस। अगाडिबाट भिडियो खिचिरहेको छ हाम्रो। के छ गाइस? अहिले चाहिँ हामी नजिकै छ है फर्पिङ। हेर्नुहोस् सन्धि विराजन सन्नी दिस इज काले एन्ड विनोद। त्यो चाहिँ पोस्ट गरेर बसिरहेको छ अगाडिदेखि। सन्धि चलाएको छ है सन्धीले। हौ केटाहरू पछाडि आउँदैछ। हिँड्नु ओए काले रो गए मैं लो ओए काले रो तो भैया धुलो उडे धुलो खाइरहेको छु। यो अहिले चाहिँ हाम्रो स्क्रुर तातेर यहाँ हल्का एकछिन रिफ्रेस गरिरहेको छ होइन। त्यो आज हाम्रो सन्नी रह्यो सन्नी गुप्ता। हेर्नुहोस् स्क्रुर तातेर हल्का रेस्ट दिइरहेको छ हामीले। ठुलो गायो झन्डै लड्यो। आउटसाइड गोल भन्यो लाग्पाले। गोल हाने ल गोल हाने गोल आज हामी धुलोमा लडी बुढी आएर यस्तो हालत भएछ है। हेर्नुहोस् यहाँ धुलोमा लडेर जुत्ता पनि यस्तो भयो। केटाहरू पनि पुरै काले केटा सबै काले सब गोरो भएको छ। अब मेन त यो होइन सब कालो छ। अब चाहिँ हाम्रो यहाँ बाइकहरू लक गरेर अब यहाँबाट उता हिँड्ने हो बुन्डोलबाट। अब यहाँ बाइक पार्किङबाट चाहिँ हामी 5 मिनट हिँड्नुपर्छ गाइस। यो चाहिँ बढी देखाइरहेको छ। यो चाहिँ यहाँ डेन्जर गरेको छ किन हेर्नुहोस् यहाँ रुख ढलेछ।
गाइस हामी चाहिँ अलमोस्ट आइपुगिसकेको छ मेरो चाहिँ सेकेन्ड टाइम तिम्रो कुन टाइम भन्नुहोस् मेरो फर्स्ट टाइम उसको चाहिँ फर्स्ट टाइम हेर्नुहोस् आइपुगिसकेको छ हेर्नुहोस् यहाँ पहिला टेकेँ मैले यहाँ टेकेँ पहिला गाइस हामी यहाँ आइपुगिसकेको छ यहाँ हामी रेस्ट टाइम छ यहाँ चाहिँ होइन यहाँ फोटोग्राफी सुरु यहाँ बुढोल गएर हामी चाहिँ होइन हेर्नुहोस् यता पुल देखाउने यताबाट पुल हेर यहाँ सनसेट भइरहेको छ कुल्फी खाइरहेको छ गाइस कुल्फी swing. This is Lakpa channel and you need to subscribe to channel Lakpa vlog. Welcome. गाइस यो ब्रिज चाहिँ किन बनायो भने होइन जस्ट फर एट्र्याक्सन हो कि त्यस्तो खोला काट्नको लागि त होइन जस्तो लागेको छ होइन किनभने यहाँ तल चाहिँ सानो खोला छ जस्ट फर द टुरिस्टको लागि एट्र्याक्सन त्यो हो गाइस यो हामी चाहिँ अहिले पोखरी आइपुगेको छ यहाँ पोखरी हेर्नु न अहिले खतरा देख्छ यहाँबाट आमामा दामी ठाउँ रहेछ यहाँ पनि एउटा पिकनिक गर्ने ठाउँ रहेछ यहाँ गाइड्स यो गाइड्स यो केटाहरू आमामा फोटो खिच्नु चाहिँ